हेलो हजुर सर सुन्नुभएको छ नि सर आवाज सुन्नुभएको छ नि सर है ल अब लगभग हाम्रो पार्टिसिपेन्ट पनि कम हुँदै गयो अब कम भएको अब राम्रोसँग हामी डिस्कस गरौँला सर है पार्टिसिपेसनहरू कम हुँदै गएको छ म आरएसटिसीको चाहिँ अहिले केही भनिनँ सर मैले त्यस्तो चाट कुनै एउटा राम्रो सेटअप देखिनँ है सर मैले आरएसटिसीमा कुनै एउटा राम्रो सेटअप देखिने म आरएसटिसीको कुरो गर्ने छ सरहरूलाई मेरो सेसन कस्तो लाग्यो भनिदिनु होला है अनि मेरो युट्युब अघि सरले पनि भन्नुभएको थियो म युट्युब पनि देखाइन्छु मेरो युट्युब च्यानल सर एनएलआइसिएल को एकचोटि मजाले अब मजाले सबैको देखाइन्छु सर है एनालाइसी पनि देखाइन्छु सर मेरो युट्युब एनएलआइसिएल एनएलआइसिएल है ओके ओके सर मेरो युट्युब च्यानल यो सर है सब्सक्राइब गरिदिनु होला गर्नुभयो थ्याङ्क यू सर थ्याङ्क यू मेरो यो युट्युब च्यानल हो यो सब्सक्राइब गरिदिनु होला अनि तपाईँको मेरो मेरो फेसबुक पेज पनि हुन्छ हुन्छ ल नेप्सेट टेक्निकल एनालाइसिस भ्यू भन्ने मेरो पेज हो सर फलो गरिदिनु होला अनि यो सब्सक्राइब गरिदिनु होला अब म पहिला चाहिँ एनालाइसीमा गएँ है मेरो सरले एनालाइसीमा गएँ एनएलआइसिएल भनेको एनएलआइसिएल हुन्छ ठिक छ सर मेरो वाच लिस्टमा रहेछ ल हेर्नु सर तपाईँको यो देख्नुहोस् सर यो जोन देख्नुहोस् सर ल हेर्नु सर एनएलसी मोस्ट प्रोबेबिलिटी 850 आउँछ सर है तपाईँको राम्रो एउटा राम्रो जुन सपोर्ट छ सर सपोर्टलाई हेर्नु एकदम राम्रो होल्ड गरेर तपाईँको राम्रो एउटा क्यान्डल माथि जाने क्यान्डल देखाएको छ सर है एनएलआइसिएल है एनएलआइसिएलको है सर हेर्नु है सर तपाईँको 750 तपाईँको जुन 750 को जोन छ तपाईँको राम्रो होल्ड गरेर मार्केट माथि गइरहेको छ सर है यसलाई होल्ड गरेर राख्नु होला तपाईँसँग सेयर छ भने होल्ड गरेर राख्नु होला सर है मोस्ट प्रोबेबिलिटी यसले 850 चाहिँ मोस्ट प्रोबेबिलिटी जान सक्छ है सर है मोस्ट प्रोबेबिलिटी 850 एनएलआइसिएल जान सक्छ सर है तपाईँको 750 को एउटा राम्रो सपोर्ट जोन छ है एनएलआइसिएल है बुझ्नुभयो सर एनएलआइसिएल को हजुर सर थ्यांक यू सर ओके सर आरएसटीसी को चाहिँ अलिकति राम्रो त्यस्तो कुनै सेटअप मैले पाएन सर आरएसटीसी मा है म त्यो पछि एनालाइसिस गरिसकेपछि चाहिँ म तपाईलाई एउटा भिडियो फाल्दिन्छु सर है हुन्छ सर युट्युबमा फाल्दिनु हुन्छ सर ओके एनएमडीबीएल है एमएनबीबीएल हजुर डेभलपमेन्ट एमएन मुक्तिनाथ हजुर मुक्तिनाथ मेरो वाच लिस्टमा नरहेछ म त गए के भयो बीबीएल एमएनडीबीएल हेर्नु होला सर है एउटा जोनमै छ सर है एउटा 340 र एउटा 300 300 र एउटा 340 को रेन्जमा एमएनडीबीएल छ है सर एउटा सस्टेन गरिरहेको छ तपाईको 340 तपाईको अब एमएनडीबीएल ले 340 को जोनलाई यो तपाईको लेभललाई ब्रेक गरेर माथि सस्टेन भयो भने मोस्ट प्रोबेबिलिटी तपाईको एमएनडीबीएल ले हाम्रो टार्गेट गर्ने भनेको ट्रेडरहरुले प्रॉफिट बुकिङ एरिया भनेको 390 हुन्छ सर है एमएनडीबीएल तपाईको अहिले रेन्जमै छ है सर एमएनडीबीएल अहिले रेन्जमा छ तपाईको 300 को एउटा राम्रो सपोर्ट छ
तपाईँको एउटा 340 को एउटा राम्रो रेजिस्टेन्स जोन छ है। तपाईँको रेन्जमा भएको कारणले चाहिँ यसले वेट एन्ड वाच सिनारियो भन्यो। तपाईँको अब यो बुलिस सिनारियो आउनलाई तपाईँको अब 340 को माथि सस्टेन हुनु पर्यो सर है। 340 को माथि राम्रो सस्टेन भएर भोल्युमले सस्टेन गरायो भने मोस्ट प्रोबेबिलिटी 390 एमएनडिबीएलले मोस्ट प्रोबेबिलिटी एमएनडिबीएलले देखाउन सक्छ सर है। अहिलेको लागि सर सुन्नु एउटा अनयुजुअल क्वेसन छ हैन। ओके सर भन्नु सर। कस्तो भन्नाले जस्तै यो भोल्युमले सपोर्ट गर्छ भन्छौ हामीले हैन। हजुर हजुर जस्तै भोल्युम बढेको बेलामा त लाइक एट द सेम टाइम सेलरहरूले पनि त बेचेको हुन्छ नि त। एकदम सर। अनि हो यस्तो केसमा चाहिँ जस्तै अब हामीले भोल्युम त बढेछ तर सेम टाइम सेलरले बेचेर भोल्युम बढ्या हो नि त। हजुर भनेपछि हामीले त्यसलाई चाहिँ कसरी पोजिटिभ रूपमा चाहिँ लिन सक्छौं भनेर एकदम मैले त्यही क्वेसन त्यही भनेको सर। त्यही मैले किन भोल्युम किन बढेर यो लेभल माथि सस्टेन हुनु पर्यो भन्ने चाहिँ सर मैले। हजुर भोल्युम पनि आउनु पर्यो, तपाईँको जुन रेजिस्टेन्स छ नि त्यो माथि पनि सस्टेन हुनु पर्यो सर है। त्यो भनेको तपाईँको बायर पनि आएको सेलर पनि आएको हैन, तर तपाईँको रेजिस्टेन्स जोन माथि सस्टेन भयो नि त सर मार्केट। भन्नु खोजेको भोल्युमले चाहिँ रेजिस्टेन्स माथि चाहिँ सपोर्ट गर्नु पर्यो। एकदम तपाईँको रेजिस्टेन्स माथि बस्नु पर्यो। तपाईँको अनि यो सपोर्टमा चाहिँ आएर तपाईँको कुनै रिभर्सल क्यान म यो अनम्युट गरिदिन्छु सर है। एकदम एकैछिन है, म्युट अल गरिदिन्छु सरको ल्याएन सर। जसले सरले जुन भन्नुभयो नि तपाईँको यो रेन्जमा छ भने मैले मुक्तिनाथको, अनि सरले जुन भयो नि भोल्युम र भोल्युम मात्रै तपाईँको बायर पनि आउँछ सेलर पनि आउँछ भने त्यही त नि सर। तपाईँको मैले के भन्छु भने चाहिँ तपाईँको भोल्युम पनि आउनु पर्यो त प्लस तपाईँको रेजिस्टेन्स जोन, तपाईँको जुन अपट्रेन्ड लाइन पनि छ, तपाईँको यो रेजिस्टेन्स लाइन पनि छ, यसको माथि भोल्युम आएर सस्टेन हुनु पर्यो। तपाईँको सस्टेन हुनु पर्यो, तपाईँको बायर पनि आज सेलर पनि आज हो। तपाईँको क्वेसन राम्रो हो, तर तपाईँको माथि सस्टेन भयो नि किन माथि जान्छ त भोल्युम आएर भन्दाखेरि चाहिँ तपाईँको रेजिस्टेन्स भन्दा माथि भयो। तपाईँको एउटा बाइङ जोनमा आएर मार्केट बसिगयो क्या सर। तपाईँको अब भोलि पर्सिको मार्केटमा त तपाईँको बायर आउन सक्छ, किनभने रेजिस्टेन्स जोन माथि बसेको। तपाईँको जुन लेभल माथि चाहिँ पहिला पनि मार्केट बस्न सकेको थिएन, त्यो लेभल माथि मार्केट बस्यो र भोल्युम आएर बस्यो भने चाहिँ तपाईँको बायर सिनारियो हाबी हुन्छ सर। तपाईँको बायरहरू धेरै हाबी हुन्छ भोलि पर्सिको मार्केटमा सर है। सस्टेन गरेर माथि बसिसकेपछि भोलि पर्सिको मार्केटमा चाहिँ बायर हाबी हुन्छ, किनभने तपाईँको जुन सिनारियोमा चाहिँ जुन पहिलाको चाहिँ लेभल चाहिँ हेर्ने यहाँ ब्रेक गरेको थिएन, त्यो तपाईँको भोल्युमले आएर ब्रेक गरेको छ सर माथि आएर। त्यही कुरा तपाईँको जस्तै यो सपोर्टमा तपाईँको मार्केट तल आयो, यो सपोर्ट हेर्नु, यो सपोर्टको तल आएर बस्थ्यो, भोल्युम धेरै आइदियो, भोल्युम आइछ, सपोर्ट तल धेरै आइदियो, मार्केट तल जान्छ। किन जान्छ? किनभने तपाईँको सपोर्टको तल आएर बसेको मार्केट, सपोर्टको तल आएर भोल्युमले बस्यो, तपाईँको सेलर हाबी भइदियो। भोलि पर्सिको मार्केटमा सेलर हाबी भइदियो, त्यही भएर सेलरले मार्केटलाई तल लाने सर है। म अनम्युट गरेँ, फेरि क्वेसन राख्नु होला सर है। ओके ल अनम्युट गर्नु होला। एउटा ग्रीन डेभलपमेन्ट बैंक एकैछिन है, म अघि नै सरले बुझ्नुभयो नि सर मैले किन बायर भोल्युम आएर माथि सस्टेन हुने बुझ्नुभयो नि सर है। सर जानुभयो जस्तो छ, ठिकै छ सर। प्रिन्ट पनि है सर, प्रिन्टको नि यसो हेर्नुहोस् न। ओके सर, प्रिन्टको नि हेर्नु सर। अरू इन्सुरेन्स प्रभ इन्सुरेन्स प्रिन्ट ल्यानु सर। प्रिन्ट मैले पहिला नै भनेको थिएँ तपाईँको स्क्रिनै आएन। स्क्रिनै स्क्रिन आएको सेयर भएन। ओके सर म गर्छु है। आयो सर? आयो ल्यानु सर प्रिन्ट है, प्रभ इन्सुरेन्स हेर्नु सर। तपाईँको एउटा राम्रो रेजिस्टेन्स थियो, हेर्नु तपाईँको एउटा राम्रो रेजिस्टेन्स थियो, तपाईँको ब्रेक गर्यो, तपाईँको ब्रेक गरेर माथि गयो मार्केट। हेर्नु सर, तपाईँको यो लेभललाई हामी ब्रेक गरेपछि लगभग 550 को जोनलाई ब्रेक गरिसकेपछि मार्केट हेर्नु राम्रो मुभ लिएर तपाईँको लगभग 640 को जोनमा लगभग यहाँबाट फर्कियो सर। हेर्नु मार्केट मेरो बाइङ पोजिसन यही थियो, मैले पहिला नि भन्नु थिएँ सरलाई। ल हेर्नु अब मार्केट यहाँबाट कहाँ फर्किन सक्छ त भन्दाखेरि तपाईँको यो जोनमा आउनुपर्ने हो, तर आएको छैन सर। पिआरएन
तपाईँको यो जोनमा आएन, तपाईँको यहीँबाट मार्केट माथि गयो सर। हेर्नु लगभग यो सपोर्टबाट यो सपोर्टमा आउनै परेन सर मार्केट। यो सपोर्टलाई चाहिँ अहिले मार्केटले रेस्पेक्ट गर्यो सर। त्यहाँदेखि यहाँबाट फर्क्यो। अहिले प्रिन्ट तपाईँको रेन्जमै छ सर। अब तपाईँको प्रिन्ट माथि जानलाई चाहिँ तपाईँको यो जुन यहाँबाट फर्के थियो, तपाईँको यसको माथि सस्टेन हुनु पर्यो। 630 को लेभलको माथि राम्रो भोल्युम आएर सस्टेन हुनु पर्यो। मोस्ट प्रोबेबिलिटी प्रिन्ट अझै माथि जाने सम्भावना देख्छु सर है। किनभने तपाईँको यो जुन चार्ट कतिसम्म जान्छ सर? म ठ्याक्कै त्यही भनिदिनु थिएँ। जुन तपाईँको चार्ट प्याटर्न यसरी बनाएर तपाईँको जुन ब्रेक गरेर गर्छ, अब कहाँसम्म जान्छ त? तपाईँको चार्ट प्याटर्नले कहाँसम्म लानुपर्छ त? मार्केटलाई कहाँसम्म लान्छ त चार्ट प्याटर्नले भन्दाखेरि तपाईँको अब प्रिन्टमा चाहिँ प्रफिट बुक टेक गर्ने भनेको एउटा चार्ट प्याटर्न फर्मेसन 750 तपाईँको यो रेन्जलाई तपाईँको यो जुन 630 र तपाईँको यो 570 को जुन रेन्जमा अहिले खेलिरहेछ मार्केट, तपाईँको 630 लाई ब्रेक गरेर प्रिन्ट माथि सस्टेन हुन सक्यो भने मोस्ट प्रोबेबिलिटी प्रिन्ट 750 मा मोस्ट प्रोबेबिलिटी जान सक्छ सर है। प्रिन्टको बुझ्नुभयो नि सर है? प्रिन्टको मैले कुरा यति नै गरेँ सर है। सर ग्रीन डेभलपमेन्ट ब्याङ्क हेरौँ न। ओके सर, म ग्रिनमा नि गएँ। मैले जति पनि कुरोहरू गरेछु सरहरूले कतिको बुझ्नुभएको छ, कतिको इफेक्टिभ छ सर? कस्तो लाग्छ सर सरहरूलाई? यस राम्रो छ, बुझिरहेछ। एकदम राम्रो छ सर। राम्रो छ सर। सुरुदेखि नै हामीले तपाईँलाई फलो गरेको थिएँ, मैले भिडियो हेरिरहेको हुन्छ। ए हजुर हजुर सर, थ्याङ्क यू सर, थ्याङ्क यू। हजुर सर, धेरै कुराहरू सिक्न पाइएको छ कि हामी बिगिनरको लागि चाहिँ एकदम राम्रो छ। अब अरूहरूको लागि त अब कस्तो भयो थाहा भएन होइन, तर हामी जुन सिक्न खोजिरहेछौँ नि हजुर एकदम सर, सिम्पल तरिकाले होइन, सिम्पल सपोर्ट रेसिस्टेन्सहरू, यो ट्रेन लाइनको कुराहरू भयो एकदम एकदम तपाईँले एकदम राम्रो भएको छ। यही कुरा मात्रै बुझ्न सक्नु भयो भने त मार्केटमा चाहिँ धेरै लस खाइन्न, प्रफिट चाहिँ हुन पनि सक्छ सर है। ल हेर्नु तपाईँको ग्रिन डेभलपमेन्टको पनि मेरो वाच लिस्टमा छ, ग्रिन डेभलपमेन्टको पनि कुरो गरेँ। ल हेर्नु सर, तपाईँको यो राम्रो सपोर्ट थियो सर। हेर्नु यो देख्नुभएको छ सर, चार्ट देख्नुभएको छ? ल हेर्नु यही सपोर्टबाट मार्केट फर्क्यो सर। हेर्नु यो रेजिस्टेन्समा आयो सर। हेर्नु यहाँ रेस्पेक्ट गरेर फर्क्यो सर। हेर्नु हेर्नु सर, लगभग तपाईँको यही सपोर्टमा आयो। अहिले तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्कले जुन अघि रेजिस्टेन्स भन्थेँ नि सर मैले, अहिले ब्रेक गर्यो सर। ब्रेक गरेर तपाईँको 140 को जुन रेजिस्टेन्स जोन छ, तपाईँको भोल्युम आएर ब्रेक गरेर माथि सस्टेन भएको छ। मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको मार्केटले तपाईँको 160 जुन रेजिस्टेन्स छ अर्को सर, फर्स्ट टार्गेट फर्स्ट रेजिस्टेन्स जुन 160 को लेभल छ, 160 त तपाईँको मजाले आउँछ ग्रिन डेभलपमेन्ट ब्याङ्क। अब 160 मा आएर के गर्छ भन्ने, तपाईँको 160 मा नि प्रफिट बुक टेकिङ हुनसक्छ होइन। भोलिको मार्केटमा नि तपाईँको राम्रो जुन अघि नै मैले डेभलपमेन्ट ब्याङ्कको कुरो गर्थेँ नि सर, इन्डेक्सको मैले इन्डेक्समा के भनेको थिएँ सर? सुन्नुभयो त्यसलाई? इन्डेक्समा के भनेको थिएँ सर मैले? डेभलपमेन्ट ब्याङ्क इन्डेक्स राम्रो माथि जाने राम्रो सम्भावना छ भनेर भन्थेँ नि सर। मोस्ट प्रोबेबिलिटी त्यही सम्भावनाको तपाईँको त्यही सम्भावनालाई तपाईँको रिलेसन राख्ने भने ग्रिन डेभलपमेन्ट ब्याङ्कले 190-200 को लेभल मोस्ट प्रोबेबिलिटी यसले छुन सक्छ सर है। जुन तपाईँको इन्डेक्सको एउटा राम्रो बुलिस मोमेन्टम छ, त्यही बुलिस मोमेन्टमलाई लिने भयो भने तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि 190 को जोनमा मोस्ट प्रोबेबिलिटी आउन सक्छ सर है। बुझ्नुभयो सर? ग्रिन डेभलपमेन्ट ब्याङ्क तपाईँको एउटा राम्रो रेजिस्टेन्स जोनलाई ब्रेक गरेर माथि सस्टेन भएको छ। तपाईँसँग सेयर छ भने होल्ड गरेर राख्नु होला। 190 मा गयो भने प्रफिट टेक गर्नु होला सर है। ओके, थ्याङ्क यू भेरी मच सर। नोबेल ब्याङ्क, नोबेल ब्याङ्क है सर है। नोबेल ब्याङ्क पनि गयो सर म है। नोबेल ब्याङ्क के छ सर? तपाईँले सेयर किन्नुभएको छ, सेयर किन्ने उसमा हुनुहुन्छ कि के गर्ने उसमा हुनुहुन्छ सर? नोबेल ब्याङ्कको चाहिँ सर सकेको छु कि मैले सर 864 रुपियाँमा। 864 मा लिनुभयो सर तपाईँले किन्नुभयो? हजुर, तपाईँले ठ्याक्क बेच्ने ठाउँमै किन्नुभयो नि सर। हेर्नु न सर, तपाईँको यो लाइन देख्नुभयो? ए डाउन ट्रेन लाइन, मैले अघि नैबाट डाउन ट्रेन लाइनको कुरा गरिरहेको छु नि सर। त्यो माथि सस्टेन हुन सकेको छैन। हेर्नु सर, मार्केट देख्नुभयो नि सर? तपाईँको नोबेल ब्याङ्क मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको मार्केटले 800 को लेभल मोस्ट प्रोबेबिलिटी ल्याउन सक्छ सर। यसैलाई ब्रेक गरेर माथि जान सक्ने प्रोबेबिलिटी कस्तो छ? त्यो पनि हुनसक्छ, तर ब्याङ्किङ इन्डेक्सको मैले अघि नै भनेको थिएँ नि सर, ब्याङ्किङ इन्डेक्स माथि जानलाई मैले जुन रेजिस्टेन्स जोनको कुरा गर्थेँ नि,
त्यसलाई ब्रेक गरेर ब्याङ्किङ इन्डेक्स माथि बस्नु पर्यो। तपाईँको नोबेल ब्याङ्क पनि तपाईँको जुन ट्रेन्ड लाइन छ नि त्यसलाई ब्रेक गरेर यहाँ माथि सस्टेन हुनु पर्यो, बल्ल तपाईँको नोबेल ब्याङ्कले माथि लाने सम्भावना चाहिँ बल्ल देखिन्छ सर। अहिले तपाईँको नोबेल ब्याङ्क कस्तो सिनारीमा छ भन्दाखेरि चाहिँ म बेरी सिनारीमा छु भन्छु, किनभने सर तपाईँको जुन डाउन ट्रेन्ड लाइन छ त्यसलाई रेस्पेक्ट गरेर मार्केट ठ्याक्कै फर्किरहेको छ सर हेर्नु। नोबेल ब्याङ्क सर है अलि 864 मा अलि माथि निकिनु भयो सरहरू, अलि धैर्य भएर अलि प्यासन भएर मार्केटलाई कुर्दिनु होला कि सर। तपाईँको अब यस्तो लेभलमा किन्नुपर्छ होइन। तपाईँको अब यस्तोमा किनिहाल्यो भने इन्डेक्स पनि माथि गएको सिनारी हुनु पर्यो, अब यसले पनि ब्रेक गरेर बस्यो भने बल्ल किन्दाखेरि फाइदा हुन्छ, नत्र यस्तो लेभलमा अलि गाह्रो हुन्छ सर। म त यो नोबेल ब्याङ्क त 800 को लेभलमा चाहिँ मोस्ट प्रोबेबिलिटी आउने देखिरहेको छु सर है, किनभने एउटा डाउन ट्रेन्डलाई चाहिँ रेस्पेक्ट गरेर मार्केट फर्किरहेको छ सर है। नोबेल ब्याङ्क स्ट्यान्डर्ड चार्टर हेर्नुहोस् ओके एससीबी ओके, म एससीबी मा गएँ सर है। नोबेलको अघि सरले बुझ्नुभयो नि सर है, अब होल्ड गरेर राख्दाखेरि पनि ठिक होला सर। अब त लगभग 800 आउँछ कि सर। कुन भन्नु हो सरले अघि? स्ट्यान्डर्ड चार्टर एससीबी ओके सर। अब लगभग यो हेरेर नि बुझ्नुहुन्छ कि सरले? हेलो बुझ्नु छैन, अब रेस्टुरेन्ट जोनमा आउन लागेको जस्तो देखियो। आएर फर्काइसकेछ सर, लगभग आएर फर्काइसकेछ सर। तपाईँको मार्केट अब यहाँ सस्टेन गरिरहेछ। अब वेट एन्ड वाच नै भन्छु सर मैले एससीबी लाई। अब तपाईँको यो त विकलीमा आउने छैन। विकलीमा तपाईँको डाउन नै छ है। तपाईँको अब म डेलीमा गएँ, सर। तपाईँको एउटा रेन्जमै छ कि सर, कुनै एउटा सेटअप राम्रो सेटअप बनाइसकेको छैन है एससीबी ले मेरो एनालाइसिसमा है। हेर्नु सर सरको एनालाइसिसमा के छ, यो डाउनमै छ भन्नुभयो विकलीमा हेर्दा? विकलीमा डाउन नै छ सर है, तर तपाईँको अब डेलीको कुरो गर्ने भने एउटा रेन्जमा छ सर। यो रेन्ज हेर्नु सर, मैले यहाँ च्यानलमै खेलिरहेको एउटा च्यानलमा एउटा रेन्जमै छ सर है। सर एकैछिन सर है, एकैछिन है, म एससीबी को कुरो गर्दै ल। ल हेर्नु सर एउटा रेन्जमै छ सर है। अब जबसम्म यो रेन्जलाई तपाईँको ब्रेक गर्दैन नि डेली गरेर सस्टेन गर्दैन नि, तब जबसम्म चाहिँ वेट एन्ड वाच नै भन्छु सर मैले एससीबी। मैले एससीबीमा त्यति कुरा चाहिँ गरेँ नि, किनभने मैले कुनै एउटा राम्रो सेटअप देखिरहेको छु सर है एससीबीमा है। सर एससीबी अहिले अनसर्टेन भएको भएर एससीबी छ भने या अब जस्तै नोबेल छ भने होइन, त्यसलाई अब अझ अहिले स्विच गरियो नि, जस्तै शिवमको कुरा गरियो नि, शिवम र एनआईएलमा राम्रो फर्मेसन भइरहेछ भन्नुभयो नि, नोबेल र यो उस गरेर बरु तिनीहरू स्विच गर्नमा कतिको रेकमेन्ड गर्नुहुन्छ हजुरले? मैले स्विच गरेर अब तपाईँले कतिमा किन्नुभयो, तपाईँले कसरी किन्नुभयो भन्ने हो। फेरि माथि किनेर अब तपाईँको लस कति खानुभएको छ भन्ने कुरो नै आउँछ सर यसमा होइन। अब सर्ट टर्म ट्रेन्डमा बरु यता कुर्नु भन्दा उताको प्रफिटले एकदम तपाईँको स्विच तपाईँको ट्रेडरहरूले गर्ने भनेको स्विच काम पनि एकदम गर्नुपर्छ सर होइन। स्विच अफ गर्नु तपाईँको यता यो स्क्रिप्ट हेरिरहेको थियौँ नि त हामीले ठ्याक्क त्यो रिलेट भएको भएर कि एससीबी र नोबेल र उताको उस गर्दा त्यो गर्नु मिल्छ सर, गर्नु मिल्छ। तपाईँको अब मलाई थाहा छैन नि त कहाँ किन्नुभएको छ, तपाईँको प्रफिट छ होइन। अब तपाईँको रेन्जमै छ, यसले त्यति प्रफिट दिएछ भने फालेर अब तपाईँको सर्ट टर्ममा शिवमबाट खाने मिल्यो होइन। त्यस्तै अब तपाईँको राम्रो सेटअप कम्पनी हुन्छ नि अहिलेको केसमा भन्न खोजेको। हो सर, तपाईँको अब रेन्जिङमै भइरहेको मार्केटबाट अब तपाईँको स्विच गरेर तपाईँको अब त्यस्तो अब एउटा सेटअप राम्रो भएको कम्पनीमा चाहिँ जान मिल्छ सर है। हुन्छ सर जस्तै यो सेटअप आयो नि, जस्तै यो शिवम र एनआरआईसीको हजुर लाइक त्यो चाहिँ पत्ता लगाउनलाई कुनै यस्तो स्क्रिनर टाइपले गर्न सकिन्छ कि हामीले स्टकलाई वाच नै गर्ने हो? अब स्क्रिनर अब त्यो अहिले चाहिँ नेपालमा त्यो अलिकति उसमै जानुपर्छ स्क्रिनर बनाउन होइन, किनभने तपाईँको 200 भन्दा बढी कम्पनी छ, सबैलाई हेरेर भ्याइन्न सर है। अब तपाईँको त्यो तपाईँले हेर्दै जाने, तपाईँको अब हेर्दै गयो भने पछि अब चाँडचाँडी हुँदै हेर्दै गयो भने पछि अब आउला त्यस्तो अब तपाईँको कुनै पनि अब होइन। अब मैले नि बनाउन सक्छु होला त्यो त अब स्क्रिनर, पछि तपाईँको स्क्रिनर भएर एउटा इन्भेस्टरहरूलाई दिन चाहिँ सकिन्छ सर होइन। जस्तै कुनै एउटा कुनै सेटअप अवस्थामा चाहिँ छैन है।
हजुर अहिले चाहिँ अब एससिबी मा चाहिँ केही नभनौँ सर है। अनि सर एससिबी मा के हजुर एउटा क्वेसन सर, हजुर यो यत्रो धेरै दिन भइसक्यो होइन एकुमुलेट भइरहेको, हजुर यत्रो लामो समय भयो नि त सर, लामो एकुमुलेसन भइरहेछ होइन। हजुर हजुर यसबाट चाहिँ अब माथि जाने चान्स भन्नाले यो रेन्ज माथि जाने चान्स बढी हुन्छ कि तल जाने, यस्तो बढी एकुमुलेसन भएपछि? त्यो अब अहिले भन्न सकिन्न, अब त्यो ब्रेक गरिसकेपछि मात्रै भन्छु सर। अब तपाईँको जुन रेन्ज छ नि सर अहिले जुन अहिले एक्युमुलेसन भइरहेको छ नि सर यहाँ होइन, अब तपाईँको ब्रेक गरेर माथि सस्टेन भइदिने बल्ल माथि जाने हो, त्यहाँनिर फेरि सिनारियो कस्तो छ भन्ने कुरो हुन्छ होइन। अब तपाईँको यो त्यस्तोमा त हाम्रो होल्डिङै बेस्ट होला नि सर होइन। अहिले चाहिँ होल्डै गर्नु, तपाईँसँग सेयर छ भने होल्डै गर्नु, किनभने तपाईँको यो हेर्नु न यो 630 को जुन रेन्ज 630 को लेभल छ नि सर, 630 को प्राइस लेभल, यसलाई राम्रो सपोर्ट बनाएर मार्केट माथि भइरहेको छ कि है। 630 जबसम्म काटेर तल बस्दैन तबसँग तपाईँको एससिबी छ भने होल्ड गरेर राख्दाखेरि चाहिँ बेस्ट होला सर है, किनभने यसले माथि ब्रेक गरेर माथि जानु पनि सक्छ। 630 लाई फेरि ब्रेक गरेर तल सस्टेन भइदियो भने मोस्ट प्रोबेबिलिटी तपाईँको देख्नुहुन्छ नि सपोर्ट ग्रिन लाइन 500 जोन 520 लगभग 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 यो जोनमा चाहिँ मोस्ट प्रोबेबिलिटी फेरि आउन सक्छ है सर। तपाईँको यो रेन्जलाई ब्रेक गरेर तपाईँको 610 वाला सस्टेन भयो नि यो रेन्जमा चाहिँ मोस्ट प्रोबेबिलिटी आउन सक्छ है सर। एउटा क्वेसन नेप्से इन्डेक्सको बारेमा सोध्छु नि है। ओके सर, नेप्से इन्डेक्स खोल्नु न सर एकचोटि डेलीमा। ओके ल सर, यो हाम्रो यो 1600 को रेन्जमा 1600 मा त हाम्रो एउटा रेजिस्टेन्स नै छ नि हैन सर? एकदम एकदम यता अहिलेको एउटा साइको एकदम बुझे एउटा साइकोलोजी लेभल पनि एउटा प्राइस एक्सनले पनि एउटा रेजिस्टेन्स बनाएर फर्केछ। हजुर सर। अब अहिले त माहौल त अलिक पोजिटिभै छ हैन, नेप्सेको लागि बढ्ला जस्तो छ, सबैतिर हल्ला सुन्दा। हजुर यो रेजिस्टेन्स लेभलमै छ फेरि, अब यो रेजिस्टेन्सलाई काट्ने चान्स चाहिँ हाम्रो कस्तो हुन्छ सर यस्तो बेलामा? किनकि यो लेभलमा एकचोटि पनि टच भएको छैन पहिला पनि। तपाईको यो यस्तो बेलामा चाहिँ कस्तो देख्नुहुन्छ सरको विचार? अब अहिले चाहिँ झट्टै मिल्न भन्न सकिने सर, किनभने पहिला प्राइस यहाँ गइहाल्नु पर्यो, पहिला प्राइस यहाँ जानु पर्यो सर है। अब त्यहाँनिर चाहिँ सेन्टिमेन्ट र फेरि मैले क्यान्डल हेर्छु कस्तो फर्मेसन भन्छ, कुन डिजाइनले फर्मेसन भन्छ भन्ने कुरो हो सर है। है तपाईँको अब झ्याप्प ब्रेक गरेर माथि बसिहाल्यो भने फेरि फेक ब्रेकआउट हो कि के हो त्यो पनि हेर्नुपर्छ सर है। एउटा सस्टेन हुँदैन, फेरि तपाईँको यहाँबाट फेरि फर्किन प्रबल सम्भावना हुन्छ, किनभने तपाईँको यहाँबाट हेर्नु न सर, तपाईँको यहाँबाट मार्केट फर्केपछि कतिको डाउन ल्याएको थियो त मार्केट हेर्नु सर, लगभग 1650 बाट मार्केट डाउन गरेर तपाईँको 1150 आएको सर होइन। लगभग 500 पोइन्टको तपाईँको डाउन गराएको सर, 1650 बाट 500 पोइन्टको डाउन गराएको। त्यही भएर चाहिँ यो लेभलमा चाहिँ तपाईँको मार्केट गरेर फर्काउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ कि सर। यति तपाईँको जुन डिफरेन्समा तपाईँको पहिला एकचोटि डाउन गराइसकेको लेभलबाट त्यो लेभलमा एकचोटि मार्केट गरेर डाउन गराउने लेभल हाई हुन्छ कि सर। त्यहाँनिर चाहिँ सेन्टिमेन्ट कस्तो क्यान्डल बन्छ भन्ने कुरो है अहिले चाहिँ भनिनँ सर है मैले है, किनभने त्यहाँको तपाईँको त्यहाँ प्राइस लेभल जानु पर्यो, यो जानु पर्यो र सेन्टिमेन्ट के हुन्छ अनि बल्ल बुझिन्छ सर है। अहिले एकैचोटि त भन्न मिलेन सर है। तर यो क्यान्डल कस्तो हुन्छ? हजुर हजुर, अब यहाँनिर आएर क्यान्डल कस्तो बन्छ भन्ने कुरो हो कि सर है। तपाईँको जसरी यो तपाईँको 1550 मा चाहिँ तपाईँको हिर्काए ब्रेक गर्न सकेन, तपाईँको अहिले राम्रो क्यान्डल फर्मेसन भएको कारणले मैले 1600 जान्छ भनेको हो। यो क्यान्डल देखेर यो सिनारियो यहाँनिर सेन्टिमेन्ट पढेर है, त्यस्तै सेन्टिमेन्ट अब यहाँनिर पढ्नु पर्यो कि सर है, यहाँनिर गइसकेपछि है सर। बुझ्नुभयो सर। प्रभु ब्याङ्कको हेरिदिनु न, मैले 228 मा किनेको होल्ड गर्ने कि बेच्ने भन्ने कुरा। प्रभु ब्याङ्क हुन्छ सर? हुन्छ। प्रभु ब्याङ्क त अस्ति नै मैले अलिअलि प्रफिट बुक गरेको थिएँ सर। प्रभु ब्याङ्क है लाइन सर, ल्याएन सर। तपाईँको एउटा राम्रो सिमेट्रिकल ट्याङ्गल फर्मेसन भइरहेको छ कि सर, हेर्नु न। डाउन ट्रेन्ड लाइन यहाँबाट आयो, अप ट्रेन्ड लाइन यहाँबाट आयो, ल्याएन तपाईँको ब्रेक गर्यो तर बस्न सकेन, एकदम स्क्विज भएर गइरहेको छ हेर्नु सर। यहाँ फराकिलो भयो बिस्तारै बिस्तारै खुम्चिँदै गछ, देख्नुभएको सर होइन? देख्नुभएको नि सर है। अब तपाईँको मार्केटले भोलि पर्सि मार्केटले तपाईँको प्रभु ब्याङ्कले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर यहाँ माथि सस्टेन भइदियो भने, जुन यो डाउन ट्रेन्ड लाइन छ नि यहाँ सस्टेन भइदियो नि, प्रभु ब्याङ्कले एउटा राम्रो मुभ लिन सक्छ है। कहाँसम्मको मुभ लिन सक्छ भन्दाखेरि सर
तपाईको प्रभु ब्याङ्कले 280 को सम्मको मुभ लिन सक्छ है। तपाईको यो डाउन ट्रेन्डलाई ब्रेक गरेर यहाँ सस्टेन हुनु पर्यो सर है पहिला है। अहिले त तपाईको सिमेट्रिकल ट्याङ्गल भित्र नै छ। मैले अहिले यसलाई केही भनिन, लगभग तपाईको अब यसलाई डिसिजन दिने पोइन्ट आइसक्यो सर है। के यसले ब्रेक गरेर माथि जान्छ, ब्रेक गरेर यहाँ माथि सस्टेन भयो नि तपाईको 280 को जोनलाई मोस्ट प्रोबेबिलिटी यसले सपोर्ट गर्न जान्छ। तपाईको फेरि यहाँ ब्रेक गरेर फेरि तल ब्रेक गर्यो यो लेभललाई, यो डाउन यो अप ट्रेन्डलाई ब्रेक गरेर फेरि यहाँ सस्टेन भइदियो नि मार्केट फेरि तल तपाईको 190 छ नि सर, यहाँ आउन सक्छ सर है, यहाँ आउन सक्छ। अब तपाईको सँग शेयर छ, तपाईले किन्ने विचारमा हुनुहुन्छ नि अहिले नकिन्नु होला, यो ब्रेक गरिसकेपछि बल्ल किन्नु होला है। अहिलेको त 2-4 रुपैयाँ हाई भयो नि केही हुन्न, किनभने तपाईको ब्रेकआउट राम्रो ब्रेकआउटमा किन्नुहुन्छ। तपाईसँग शेयर छ भने अहिले होल्ड गरेर राख्नु होला सर है प्रभु ब्याङ्कको है। बुझ्नुभयो सर? प्रभु ब्याङ्कको एउटा एनआइबी है। ल म एनआइबी मा जान्छु सर है। ल अब एनआइबी लास्ट क्वेसन लिए है सर मैले है हजुरहरुबाट। सर डिडिबिएल हेर्दिनु ल यो पछि। डिडिबिएल एकैछिन है सर है। डिप्रक्स लगी बित्ते हैन। एनआइबी भन्नु हो सरले अघि, एनआइबी नेपाल इन्भेस्टमेन्ट बैंक। ओके सर। एनआइबी पनि एकदम तपाईको रेन्जमै छ सर है। बैंकहरु सबै लगभग उस्तै रेन्जमा छन्। एकदम रेन्जमै छ सर, एकदम टाइट रेन्जमै खेलेछ। तपाईको इन्डेक्स पनि हेर्नु न, मैले अघि इन्डेक्स पनि भन्थे नि एकदम रेन्जमै छ भनेर सर। एनआइबी को चाहिँ तपाईको अहिले सपोर्टमै छ सर है। यसको त्यति राम्रो सेटअप देखिन सर मैले है। एनआइबी लाई मैले केही भनिन सर है। एनआइबी को मैले त्यस्तो राम्रो सेटअप देखिन सर है। एनआइबी को मैले केही भनिन सर है, कुनै सेन्स देखाएन सर मलाई है। एनआइबी अहिले रेन्जमै छ है सर है। एनआइबी को मैले केही भनिन सर। एनआइबी को मैले अहिले कुनै सेटअप कुनै एउटा राम्रो कुनै सेटअप मैले पत्ता लगाउन सकिन सर है एनआइबी को। ओके सर, म अब डिडिबिएल मा गए डिप्रक्समा। अघि सरले डिप्रक्स नि भन्नु थियो। लास्ट क्वेसन म पछि पनि लिन्छु सरलाई सेसन। लाइन सर अब सर त्यो पछि सिजेडबी आइएल हेर्दिनु है। सिटिजन है। डिडिबिएल डिप्रोक्स को पनि ल डिप्रोक्स को अघि कुन सरले सोध्नु भएको यो देख्नु होला चलो मेरो चार्ट ल्याउनु सर। तपाईको एउटा रेन्जमा छ सर है। यो 780 देखि तपाईको 940 को एउटा रेन्जमा खेलिरहेछ डिप्रोक्स सर। डिडिबिएल हेर्नु तपाईको एउटा राम्रो फर्मेसन त एउटा राम्रो दिएछ माथि जानी, तर त्यति सस्टेन देख्दैन है। मैले डिप्रोक्समा पनि मैले मेरो भ्यू चाहिँ मैले त्यति दिन सकेन है। डिप्रोक्समा मैले त्यति राम्रो सेटअप देखिन है डिप्रोक्समा सर है। डिप्रोक्समा मैले त्यति राम्रो सेटअप देखिन, मैले केही भनिन है सरी सर है डिप्रोक्सको बारेमा नै है। हुन्छ सर। कुनै मलाई एउटा सेटअप कुनै एउटा मलाई सेन्स देखाउनु पर्यो मार्केटले है, बल्ल मैले चाहिँ के भन्छु सर त्यतिकै चाहिँ मैले भनिन सर है। सरी सर है डिप्रोक्समा चाहिँ मैले के भन्न सकिन है। सानिमा बैंक हेर्दिनु न, सानिमा बैंक सर लास्टमा सानिमा बैंक के सर सिजेडबी आइएल। ल ओके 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 ओहो ल सिजे पक्नु है सर। सानिमा अनि सिजेडबिएल हैन, सिजेडबिआइएल हैन, सिटिजन बैंक हैन सर। हजुर मलाई सरले एकचोटि मेरो
पेजमा मेरो मेसेन्जरमा चाहिँ मलाई एकचोटि सिटिजन ब्याङ्क र एनएसआई सानीमा भनेर मलाई पठाउनु होला, म एनालाइसिस गरेर तपाईँहरूलाई मेसेन्जरमा हालिदिन्छु सर है। अहिले किनभने टाइम सकिन लाग्यो, लगभग टाइम सक्यो। अब म सरलाई मेरो कुरा पनि राख्छु। इन्द्र नेउपानेले हात उठाउनुहुन्छ, यसो अनम्युट गरेर सोधे हुन्छ सरले नि। लगभग अब टाइम सकिन लाग्यो है सर, मलाई नि अलिकति अलिअलि आफ्नो प्राइभेट काम छ। जे सरहरूलाई कस्तो लाग्यो मेरो सेसन कमेन्ट गरिदिनु होला है, म तपाईँलाई भिडियो पोस्ट गरिदिन्छु, राखिदिन्छु है। यति भन्दै मैले क्लास यहीँ सकाउँछु। ओके, गुड नाइट सबै सरहरूलाई। थ्याङ्क यू भेरी मच है सर, थ्याङ्क यू भेरी मच। Okay, sir. Good night. Bye, sir. Okay, thank you very much. Thank you very much, sir. Good night. Thank you very much. Thank you very much. Welcome, sir. Thank you.